Welcome to my YouTube channel N2 Academy. In this video, I'm going to make you clear about a beautiful poem Corona Sage by Vishnu Singh Rai. Here, you will get the description about the author, summary, and textbook exercises, textbook questions here are also mentioned, and you will get all of these details in N2 Academy. Let's begin. Now here about the author Vishnu Singh Rai, as you can see in the picture too, was educated in India, Nepal and the UK. He taught English at Tribhuvan University for 3 decades and retired as Professor of English Language Education. Rai writes both in English and Nepali. He has written stories, martyrs and other stories English, play realities English, travelogues, Nau Dada Pari Nepali and novel Paheli Nepali. But above all, he is a poet and he has published Sudama, a semi-epic in Nepali, Jivan, a collection of poems in Nepali, Vagabond Verses, a collection of poems in English, and Tritiaki June, a collection of songs and ghazals in Nepali, and his English poems are taught in Nepali and abroad. Roy is known as a poet of human emotions. The poem Corona Says, written on the theme of the present world crisis Corona and its devastating impact on human life, is a subtle satire on man's conduct and attitude. It views COVID 19 as the byproduct of man's treatment of nature. Okay, summary of this poem. In this short poem, यो छोटो कवितामा we find Corona speaking to humans. हामीले कोरोनालाई मानिसहरूसँग कुरा गरिरहेको पाउँदछौँ. It denies wrongdoing, that it is responsible for the death of thousands of people, corona positive, and the destruction of the world economy. जो हजारौं मानिसहरूको मृत्युको लागि जिम्मेवार यसले अस्वीकार गर्दछ, अर्थात् कोरोनाले मैले गरेको हुँ भन्दैन. एन्ड द डिस्ट्रक्सन अफ द वर्ल्ड इकोनोमी, जो संसारकै अर्थतन्त्रमा चाहिँ यसले विनाश ल्याएको छ कोभिडको कारणले, अर्थात् कोरोनाको कारणले, यस कुरामा पनि यसले अस्वीकार गर्दछ. इट डिडन्ट कम एलोन, यो एक्लै आएन. दिस इज द रिजल्ट अफ ह्युमन बिहेभियर, यो मानवीय व्यवहारको अर्थात् मानवीय आचरणको परिणाम हो. द्याट इज इरेसनल एन्ड इरेस्पोन्सिबल अफ नेचर. विशेष गरेर ती मानिसहरूले जो अविवेकीपन प्रकृतिप्रति र जो चाहिँ गैर जिम्मेवारपन देखाए. ह्युमन्स कन्सिडर देमसेल्भ्स टु बी द ओनर्स अफ द इन्टायर अर्थ. मानिसहरूले यो सम्पूर्ण पृथ्वीको हामी नै हो मालिक भन्ने ठाने. एन्ड अल लिभिङ एन्ड नन लिभिङ थिङ्स, अर्थात् उनीहरूले सम्पूर्ण जीवित अर्थात् सजीव र सम्पूर्ण निर्जीव प्राणीहरूको हामी चाहिँ सबभन्दा ठुला मालिक हौँ भन्ने चाहिँ मानिसहरूले ठाने. दे अलवेज युज इट अकर्डिङ टु देयर विस, र तिनीहरूले जहिले पनि आफ्नै चाहना अनुसार यो कामहरू गर्दै आए. दे फर्गेट द्याट द अर्थ इज अ कमन हेबिटेट फर अल लिभिङ थिङ्स, र मानिसहरूले जहिल्यै पनि बिर्सन्छन् कि पृथ्वी भनेको त्यो सम्पूर्ण सजीव र निर्जीव प्राणीहरूको साझा बसोबास हो भन्ने कुरा. ड्युरिङ द लकडाउनको समयमा वेन अल ह्युमन एक्टिभिटी केम टु अ हल्ट, सम्पूर्ण मानवीय क्रियाकलापहरू बन्द गरियो. नेचर रिगेन्ड इट्स ओल्ड एपियरेन्स, प्रकृतिले आफ्नो पुरानो स्वरूप प्राप्त गर्यो. ब्लू स्काइज, नीलो आकाश देख्न सकियो. पोल्युसन फ्री एटमोस्फियर, जो एटमोस्फियरमा जो प्रदूषण थियो त्यो प्रदूषण पनि पूर्ण रूपमा प्रदूषण हटेर गयो, एटसेट्रा. इट अल्सो सोज द्याट वी आर रेस्पोन्सिबल फर क्यालामिटिज, अर्थात् यसले यो पनि देखाउँदछ कि जो विपत्तिहरू अर्थात् क्यालामिटिजहरू, डिजास्टर्सहरू छन्, ती डिजास्टर्सहरूमा सम्पूर्ण जिम्मेवारी भनेको मानिसहरूकै रहनेछ. एन इभेन्ट द्याट कजेस ग्रेट ड्यामेज एन्ड मिजरी. फाइनली अन्त्यमा कोरोना वान्स द्याट इफ वी डोन्ट इम्प्रुभ आवरसेल्भ्स, कोरोनाले चेतावनी दिन्छ कि यदि हामीले हाम्रो आदतहरूलाई सुधार गर्न सकेनौँ भने मोर डिभास्टेटिक पेन्डेमिक्स विल कम, अझै पनि योभन्दा घातक किसिमको परिणामहरू आउन सक्दछ. विथ मोर डेथ एन्ड डिस्ट्रक्सन, जसले विनाश र मृत्यु निम्त्याउन सक्दछ, अर्थात् योभन्दा बढी मृत्यु र विनाश चाहिँ हुन सक्दछ. Now understanding the text, answer the following questions. Who is the speaker in the poem? यो कविताको स्पीकर को हुन्? In this poem the speaker is Corona. यो कविताको स्पीकर कोरोना हुन्. Who has created several impacts, severe impacts in the lives of human beings. मानिसहरूमा
नराम्रो किसिमको असर सृजना गरेको छ। हु क्लेम दैट दे आर सुपेरियर टु अल, कसले दाबी गर्दछ कि ती सबैभन्दा ठूलो भनेको तिनीहरू हुन्? Answer is the humans of this modern world claim that they are superior to all. Why has the speaker come to the earth? Here the answer is actually the speaker hasn't come to the earth by its own free will. He has been invited instead. यहाँ स्पिकर पृथ्वीमा आफ्नो स्वतन्त्र इच्छा अनुसार आएको छैन, बरु उसलाई चाहिँ बोलाइएको छ। He has been here to provide a little rest to the mother earth. अर्थात् यहाँ चाहिँ पृथ्वीलाई केही रेस्ट दिनको लागि, आराम दिनको लागि कोरोना पृथ्वीमा झरेको छ एन्ड मेक ह्युमन्स रियलाइज दैट द अर्थ इजन्ट ओन्ली देयर प्रपर्टी, र मानिसहरूलाई यो महसुस गराउनलाई कि मानिसहरूले जो पृथ्वीलाई आफ्नै सम्पत्ति ठानेका छन् उनीहरूलाई महसुस होस् कि पृथ्वी भनेको उनीहरूको मात्रै सम्पत्ति होइन। ओके, हियर व्हाट पोजिटिभ चेन्जेस हैव अकर्ड अन अर्थ आफ्टर द स्पिकर्स भिजिट? स्पिकर पृथ्वीमा आइसकेपछि कस्ता किसिमका सकारात्मक परिवर्तनहरू देखा परेको छ? नम्बर हियर दे आर रिटन इन पोइन्ट वाइज फर्मेट। We find positive changes on earth after the speaker's visit. हामी धेरै सकारात्मक परिवर्तनहरू पाउन सक्दछौँ। ती पोजिटिभ चेन्जेसहरू दे आर एज फलोज। नम्बर फर्स्ट, द स्काई इज सो क्लिन एन्ड ब्लू विदाउट डस्ट एन्ड स्मोक। आकाश एकदमै सफा बनेको छ, नीलो आकाश देख्न सक्दछौँ, आकाशमा कुनै धुलो धुवा छैन। ड्यू टु द ट्र्याप्ड लाइफ, जो मानिसहरू थुनिएर बसेका छन्, घरभित्रै छन्, ह्युमन्स आरन्ट एबल टु पोल्युट दिस ब्युटिफुल प्लानेट। यो सुन्दर प्लानेटलाई मानिसहरूले प्रदूषित पार्न सकेका छैनन्। देयर इगोज हैव बीन ट्रान्सफर्मड इन्टु फियर। उनीहरूको जो घमण्ड थियो त्यो घमण्डलाई डरमा परिवर्तन भएको छ, परिवर्तन गरिदिएको छ। द मदरल्यान्ड हैज गट अ लिटल रेस्ट फ्रम अवर बर्डन। र मातृभूमिले अर्थात् पृथ्वीले बोझबाट केही आराम प्राप्त गर्न सफल भएको छ, प्राप्त गरेको छ। ह्युमन्स बडी डिड्स अगेन्स्ट नेचर हैव बिकम लेस। र मानिसहरूको जुन प्रकृति विरुद्धको खराब कार्यहरू थिए अहिले तिनीहरू न्यूनीकरण भएका छन्, कम भएका छन्। Okay, now here reference to the context. What does the speaker mean when he says, but have you ever counted how many have died so far because of you and your wars? These beautiful lines have been taken from Vishnu Singh Rai's wonderful poem Corona Says. अब यो लाइनहरु, यी पंक्तिहरुलाई विष्णु राईले लेखेको कविता कोरोना सेजबाट उद्धृत गरिएको, झिकिएको हो। हियर वी फाइन्ड कोरोना इज द मेन स्पिकर। अब यो भागमा अर्थात् यो कवितामा हामीले कोरोनालाई मेन स्पिकरको रूपमा पाउँदछौँ। हु इज टकिङ टु अ म्यान अफ द प्रेजेन्ट वर्ल्ड, जसले वर्तमान संसारमा मानिसहरूसँग कुरा गरिरहेको हामी पाउँदछौँ। द स्पिकर इज सेइङ टु द म्यान, स्पिकरले मानिसहरूलाई भन्दैछ कि अबाउट द ब्याड एस्पेक्ट्स अफ वार, अर्थात् स्पिकरले मानिसलाई चाहिँ युद्धको नराम्रो पक्षको बारेमा चाहिँ यी पंक्तिहरुमा स्पष्ट पार्दैछ। ही वान्ट्स टु मेक द म्यान रियलाइज अबाउट इम्प्याक्ट्स अफ ह्युमन वार्स। उसले जो मानिसहरूलाई जो मानवीय युद्धहरूको कारणबाट असरबाट जो मानिसहरूलाई पर्न गएको असर छ त्यसको सम्बन्धमा महसुस गराउन चाहन्छ। हियर द स्पिकर इज ब्लेमिङ द ह्युमन फर किलिङ मेनी पिपल थ्रु देयर वार्स। स्पिकरले विशेष गरेर मानिसहरूले धेरै मानिसहरूलाई युद्धको कारणबाट जो चाहिँ युद्धको कारणबाट मारिएका छन् त्यसको सम्बन्धमा दोष लगाउँदछ। ही इज आस्किङ अबाउट द क्यालकुलेसन अफ डेड पिपल दैट हैव बीन इन्भाइटेड बाइ ह्युमन्स वार। र उनले जो मानिसहरूको युद्धको कारणबाट जो चाहिँ मृतकहरूको संख्या भएको छ त्यसको गणना होस् भन्ने चाहिँ उनी चाहन्छन्। अर्थात् त्यो गणनाको परिणामलाई उनी जान्न चाहन्छन्। Explain the following. I will depart one day, but remember there are many others like me. They will come too. If you don't get rid of your inflated ego, you'll be back to your cave time that you endured long ago. These beautiful lines have been taken from Vishnu Singh Rai's wonderful poem Corona Says. Here we find Corona is the main speaker who is talking to a man of the present world. अब यी पंक्तिहरू पनि अर्थात् यी लाइनहरू पनि विष्णु सिंह राईले लेखेको सुन्दर कविता कोरोना सेजबाट झिकिएको हो। हामीले यसमा चाहिँ कोरोनालाई मेन स्पिकरको रूपमा प्राप्त गर्दछौँ जसले वर्तमान संसारको मानिससँग चाहिँ कुराकानी गर्दैछन्। हियर द स्पिकर इज वार्निङ द ह्युमन। यो अर्थात् यो भागमा अर्थात् यो कवितामा स्पिकरले मानिसहरूलाई जो फ्युचर सर्कमस्टान्सेसको बारेमा, भविष्यको परिस्थितिको बारेमा के हुन सक्छ भनेर चाहिँ त्यसको सम्बन्धमा चेतावनी दिइरहेको
हामी पाउँदछौँ ही इज इन्फर्मिङ हिम अबाउट हिज फेलोज, उनले आफ्ना साथीहरू अर्थात् मानिसहरू हु आर सिमिलर टु हिम, जो उनी जस्तै छन्, तिनीहरूलाई जानकारी दिँदैछन् कि ही सेज द्याट वान डे ही विल डिपार्ट फ्रम दिस प्लानेट। उनी भन्छन् म यो प्लानेटबाट एक दिन त जानेछु, बट इफ ह्युमन्स डोन्ट गेट रिड अफ देयर इन्फ्लाइटेड इगोज, यदि मानिसहरूसँग भएको जो घमण्ड छ त्यो घमण्डबाट मुक्त भएनन् भने अर्थात् त्यो घमण्डलाई, त्यो इगोजलाई आफूसँग राखे भने दे फेलोज विल कम टु, अर्थात् तिनीहरू अर्थात् कोरोनाहरू फेरि आउनेछन् पृथ्वीमा। इन द्याट क्रिटिकल सिचुएसन, अर्थात् त्यस्तो अप्ठ्यारो परिस्थितिमा ह्युमन्स विल बी ब्याक टु द केप्स एज बिफोर। पहिला जसरी मानिसहरू गुफामा बस्दथे त्यस्तै किसिमले मानिसहरू गुफामा भाग्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ। द्याट विल बी द वर्स्ट सिचुएसन फर ह्युमन्स, अर्थात् त्यो अवस्था भनेको मानिसहरूलाई सबभन्दा दुर्भाग्य हुनेछ। नाउ हियर सी नम्बर, व्हाट डज द स्पिकर मीन इन द फलोइङ लाइन्स। अब स्पिकरले भन्न खोजेको कुरा के होला यो लाइनहरुमा वर्णन गर्नुहोस्। द अर्थ इज नट योर प्रोपर्टी अलोन, पृथ्वी तपाईहरुको प्रपर्टी केवल तपाईहरुको मात्रै सम्पत्ति होइन, इट इज एज मच आवर्स एज योर्स, जस्तो तपाईहरुको छ यो हामीहरुको पनि हो। हियर कोरोना इज ए स्पिकर, कोरोना यहाँ स्पिकरको रूपमा इज मेकिङ द ह्युमन रियलाइज दैट द मदर अर्थ बिलोंग्स टु अल द क्रिएचर, नट ओन्ली द ह्युमन्स। यहाँ उनले यो महसुस गराउन खोजेका छन् कि केवल अर्थ भनेको मानिसहरूको मात्रै नभएर सम्पूर्ण जीवित प्राणीहरूको पनि हो। ही रिमाइन्ड्स द ह्युमन सेइङ दैट, उनले मानिसहरूलाई सम्झाउँदै भन्दछन् कि यो कुरामा सम्झाउँदछन् कि मदर अर्थ इजन्ट देयर प्रपर्टी अलोन, मदर अर्थ भनेको केवल पृथ्वी भनेको तिनीहरूको मात्रै सम्पत्ति अर्थात् मानिसहरूको मात्रै सम्पत्ति होइन। ही क्लेम्स दैट द अर्थ बिलोंग्स टु अदर क्रिएचर्स अल्सो अपार्ट फ्रम ह्युमन्स, अर्थात् उनी दाबी गर्दछन् कि पृथ्वी अन्य जीवाणुहरूको अर्थात् अन्य क्रिएचर्सहरूको, मानिसहरूको देखि बाहेक अन्य क्रिएचर्सहरूको पनि पृथ्वी हो भन्ने कुरा सचेत गराउँदछन्। नाउ रिफरेन्स बियोन्ड द टेक्स्ट, व्हाट ह्युमन बिहेभियर्स आर रेस्पोन्सिबल फर द सफरिङ इन पिपल्स लाइफ्स। मानिसहरूको जीवनमा जो पीडा आएको छ त्यसको लागि के मानवीय क्रियाकलापहरू जिम्मेवार छन्। The human behaviors are the sole cause behind all the sufferings of the people। एकदमै सर्टकट रूपमा भन्नुपर्दाखेरि जो मानिसहरू अहिले छटपटाएका छन्, मानिसहरू पीडामा परेका छन्, त्यो सफरिङ्सको पछाडि अरू केही नभएर छ जिम्मेवार त ह्युमन बिहेभियर्स अर्थात् मानवीय आचरणहरू नै जिम्मेवार छन्। ड्यू टु ह्युमन इगोज एन्ड ब्याड डिड्स, मानिसहरूको नराम्रो घमण्ड र खराब कार्यको कारणले द प्रेजेन्ट वर्ल्ड इज फेसिङ अ क्राइसिस, अहिलेको वर्तमान समय अर्थात् वर्तमान संसार सङ्कटबाट गुज्रिरहेको छ। मेनी पिपल ह्याभ लस्ट देयर लाइफ्स ड्युरिङ दिस क्रिटिकल पिरियड, धेरै मानिसहरूले आफ्नो जीवन गुमाएका छन् यो क्रिटिकल पिरियडको अवधिमा। ड्यू टु देयर सेल्फिश नेचर, उनीहरूको स्वार्थी स्वभावको कारणले द अर्थ एन्ड इट्स पिपल ह्याभ फेस्ड न्युमरस प्रब्लम्स अफ डिजिजेस, पृथ्वी र पृथ्वीमा बसोबास गर्ने मानिसहरूले असंख्य किसिमका समस्याहरू र रोगहरूबाट चाहिँ पीडित हुनु परेको छ। देयर सो कल्ड इगोज एन्ड वार्स ह्याभ स्न्याच्ड द लाइफ्स अफ मेनी पिपल, तिनीहरूको तथाकथित घमण्डहरू र जो युद्धहरूले कयौं मानिसहरूको जीवनलाई लगेको छ। ओके, दिस इज द लास्ट क्वेसन, हाउ डज एन एपिडेमिक डिफर फ्रम पेन्डेमिक। एपिडेमिक र पेन्डेमिकको बीचमा के फरक छ अर्थात् एपिडेमिक पेन्डेमिकबाट कसरी फरक छ। ब्रिफली एक्सप्लेन द इम्प्याक्ट अफ कोरोना भाइरस अन ह्युमन लाइफ एन्ड द इन्भाइरोन्मेन्ट, जो मानव जीवनमा र वातावरणमा कोरोना भाइरसको जो इम्प्याक्ट छ त्यसको सम्बन्धमा छोटकरीमा वर्णन गर्नुहोस्। एपिडेमिक्स एन्ड पेन्डेमिक्स बोथ आर डिजिजेस, चाहे एपिडेमिक्स भन्नुहोस् अथवा पेन्डेमिक्स भन्नुहोस्, दुवै रोगहरू हुन्। अ डिजिज इज कल्ड एन एपिडेमिक, एउटा रोग भनेको एपिडेमिक हुन सक्छ व्हेन इट स्प्रेड्स ओभर अ वाइड एरिया, जुन एपिडेमिक यदि एउटा ठुलो क्षेत्रमा चाहिँ फैलिएको हुन्छ भेरी क्विकली, एकदमै छिटो रूपमा, एन्ड एफेक्ट मेनी इन्डिभिजुअल, जसले धेरै मानिसहरूलाई एकैपटक असर पार्दछ। मेनी पिपल फल इल एट द सेम टाइम, त्यही समयमा मानिसहरू त्यो रोगबाट पीडित पनि हुन्छन्। बट इफ द स्प्रिड इन्क्रिजेस ऱ्यापिडली, र यदि यो फैलावट एकदमै छिटो हुन्छ भने, मोर एन्ड मोर अत्यधिक हुन्छ भने इट बिकम्स अ पेन्डेमिक, हो यो अवस्थामा हुन्छ पेन्डेमिक, यसलाई भनिन्छ पेन्डेमिक। पेन्डेमिक एफेक्ट अ वाइडर जोग्राफिकल एरिया, पेन्डेमिकले ठुलो भौगोलिक क्षेत्रलाई ओगटेको हुन्छ। इन सर्ट अ पेन्डेमिक इज अ टाइप अफ एपिडेमिक, हुन त यो पनि एपिडेमिक हो तर एपिडेमिकको दाँजामा यो अलिकति वाइडर जोग्राफिकल एरियालाई एफेक्ट गर्दछ। कोरोना हैज बोथ गुड एन्ड ब्याड इम्प्याक्ट्स अन ह्युमन लाइफ्स एन्ड इन्भाइरोन्मेन्ट,
कोरोनाको दुवै राम्रो र नराम्रो प्रभावहरू मानिसहरूको जीवनमा पर्न गएको छ र वातावरणमा पनि। इन द लकडाउन पिरियड मेनी ह्युमन एक्टिभिटिज वेर स्टप्ड। अब यो लकडाउनको समयमा धेरै मानवीय क्रियाकलापहरू बन्द भएका छन्। इट ह्याड अ भेरी ब्याड इम्प्याक्ट अन ह्युमन लाइफ्स। मानिसहरूको जीवनमा नराम्रो किसिमको असर परेको छ। फर एक्जाम्पल द ट्राभल एन्ड अदर इन्डस्ट्रिज वेर स्टप्ड इन मेन रिजन्स अफ द वर्ल्ड। जस्तो विभिन्न स्थानहरूमा जस्तो यात्रा भयो, कयौँ उद्योग धन्दाहरू पूर्ण रूपमा रोकिए, बन्द भए। अलमोस्ट अल द बिजनेसेस वेयर स्टप्ड। मानिसहरूको व्यापारिक कामहरू पनि बन्द भए। मेनी पिपल लस देयर जब्स। धेरै मानिसहरूले आफ्नो जागिर गुमाए। इकोनोमी अफ मेनी कन्ट्रिज वेयर रुइन्ड। धेरै देशहरूको अर्थतन्त्र पूर्ण रूपमा बर्बाद भयो। स्टुडेन्ट्स बिकेम डिप्राइभ्ड अफ एजुकेसन। विद्यार्थीहरूले पनि पढ्ने अवसरबाट वञ्चित हुनु पर्यो। अन द अदर ह्यान्ड दिस ह्याड अ पोजिटिभ इफेक्ट अन नेचर एन्ड एटमोस्फियर। अब यसको केही सकारात्मक परिणाम पनि प्राप्त गर्न सकिन्छ, देख्न सकिन्छ। एयर पोल्युसन रिड्युस्ड। जो वायु प्रदूषण घटेर गयो। रिभर्स बिकेम क्लिनर। नदी पनि सफा भयो। एज पिपल वेयर कन्फाइन्ड लिमिटेड इन देयर रुम्स। मानिसहरू आफ्नै घरभित्र चाहिँ थुनिएर बस्नु पर्यो इन लकडाउन पिरियड। मेनी अफ देम लर्न्ड न्यू स्किल्स। घरमा बसेको कारणले धेरै मानिसहरूले नयाँ किसिमका सिपहरू पनि सिक्न सफल भए। थ्याङ्क यू भेरी मच। प्लिज डोन्ट फर्गेट टु लाइक, share and subscribe my YouTube channel N2 Academy. Thank you very much. Thank you everybody.